मोरङमा रहेर जुन शाखा खोल्ने अभियानमा छौँ, विराटनगरदेखि बाहिरले हामीलाई दिने हरेक सेवा सुविधामा वञ्चित गरेको तपाईँहरू हामी बिच जजार छ। पुरस्कारको नाममा होस् या कुनै फेलोसिपको नाममा होस्, सबै विराटनगरका पत्रकार बाहेक हामी बाहिरका पत्रकारहरूलाई दिने चलन अहिले बन्द हुँदै गर्छ। आजै पनि प्रेस स्वतन्त्रकै दिन उपलक्ष्यमा मोरङको पत्रकार महासङ्घले आयोजना गरिरहेको कार्यक्रममा पनि विराटनगरकै पत्रकारहरूलाई मात्रै पुरस्कृत गरिएको छ। एउटा सिन्डिकेट जस्तो तयार गरेर आज फलानालाई, भोलि फलानालाई, पर्सि फलाना पत्रकार भनेर त्यही भित्रका विराटनगर महानगरभित्रका मात्रै पत्रकारहरूलाई जुन हिसाबले पुरस्कृत र फेलोसिप दिने गरेको छ, त्यसको विरुद्ध पनि हामीले पूर्वी मोरङमा शाखा खोल्नुपर्ने जरुरी देखिएको छ र त्यस कारणले पनि हामीले यसमा सबै साथीहरू एक हुनुपर्छ भन्ने मेरो माग रहेको छ र जुन हिसाबले अहिले पूर्वी मोरङ हामी एक ठाउँमा उभिएका छौँ, यसमा कुनै पनि यो पार्टी र त्यो पार्टी, यो सङ्गठन त्यो सङ्गठन नभई पूर्वी मोरङका पत्रकारको हक र अधिकारको निम्ति हामी जहिले पनि अगाडि बढ्नुपर्छ भन्दै 23औं विश्व प्रेस स्वतन्त्र दिवसको उत्तरोत्तर प्रगति 26औं दिवसको उपलक्ष्यमा सम्पूर्ण साथीहरूलाई शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। हस् त, धन्यवाद। नगरपालिका अथवा पालिकाहरूको सूचना संयोजकको पाटोबाट मैले सबैको तर्फबाट एकमुष्ट भन्नुपर्दा हामी यो प्रेस फ्रिडमको अधिकतम उपभोग गर्न पाऊँ र सम्बन्धित तत्त्व निकायहरूले पनि प्रेस फ्रिडमको कुरालाई अवलम्बन गरून्, बुझौँ। प्रकारको धेरै समस्या छ, समस्याको बावजुद पनि तपाईँ हामी उपस्थित भएर आफ्नो पेसालाई अनवरत रूपमा चाहिँ काम गरिरहेका छौँ। श्रम गरेरै बाँच्न सकिन्छ भन्ने एउटा चाहिँ क्वेसन चुनौती तपाईँ हामी माझमा छ। त्यही वस्तुलाई तपाईँ हामी एकदमै चाहिँ दक्ष भएर आफ्नो चाहिँ लेखन सिपलाई चाहिँ अगाडि बढाउँदै अगाडि बढ्नुको विकल्प छैन हामीसँग। त्यसो भएको हुनाले यति भन्दै विश्व प्रेस स्वतन्त्र दिवसको अवसरमा यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना संक्षिप्त भनाइ चाहन्छु। पूर्वी मोरङमा असुरक्षित बनिरहेको अवस्था छ र त्यसमा नेपाल पत्रकार महासङ्घले पनि पहल कदमी गरिरहेको छ। त्यसलाई समन्वय गर्ने विषयमा पछिल्लो समयकै पेरिफेरीमा हेर्ने भने तेजन खड्कामाथि जुन पछिल्लो समय दुर्व्यवहार र आक्रमणका धम्की जस्ता घटनाहरू पनि भए, त्यसमा चाहिँ यसरी पत्रकारहरू एकजुट भएर यो पत्रकारहरू चाहिँ एकजुट नभइरहेको अवस्था पनि छ। पूर्वी मोरङमा चाहिँ यो पार्टीको त्यो पार्टीको भन्ने प्रविधिले गर्दाखेरि चाहिँ पत्रकारहरू आफै पीडित भइरहेको अवस्था छ। त्यसकारण पनि हामी एकजुट हुन आवश्यक छ। यो काङ्ग्रेसको पत्रकार, यो माओवादीको एमालेको भन्दै जुन रूपमा एकले अर्कोको अस्तित्व नस्वीकार्ने प्रविधि देखिएको छ, त्यो बेलबारीमा पनि हामीले देख्यौँ र केही अग्रज दाइहरूले जुन पत्रकार होइन भन्ने तरिकाले जुन विज्ञप्तिहरू आए, त्यस्ताहरू आगामी दिनमा नदोहोरिउन् भन्ने हामी आग्रह पनि गर्दछौँ। पत्रकार भएपछि एकअर्कालाई अस्तित्व स्वीकार गर्नुपर्छ भन्ने हाम्रो माग हो र यो पूर्वी मोरङमा एउटा पत्रकार महासङ्घ स्थापना हुनुपर्छ भन्ने लामो समयदेखि माग भए पनि यो चाहिँ विराटनगरलाई देखाउने प्रविधिले जुन गतिविधि भइरहेको मात्रै देखिन्छ। यो गठन गर्ने भनेको वर्षौँ भयो, अहिलेसम्म पनि केही गतिविधि भएको छैन र यो गठन गर्ने हो भने तीव्र रूपमा यो पूर्वी मोरङका सम्पूर्ण पत्रकारहरूलाई एक ठाउँमा बोलाएर, जो महासङ्घमा अहिले सदस्यहरू हुनुहुन्छ, साधारण सदस्यहरू ठुलो सङ्ख्यामा यो पूर्वी मोरङको रहेको अवस्था भए पनि यो सङ्गठित हुन सकिरहेको छैन। हामीले विराटनगरले के गर्यो भन्ने भन्दा पनि हामीले चाहिँ सङ्गठित भएर पत्रकारको हक हितमा के गर्न सक्यौँ भन्ने पनि महत्त्वपूर्ण प्रश्न हो। यहाँनिर अब स्थानीय तहहरूले स्थानीय पत्रपत्रिकाहरूलाई अहिलेसम्म प्रोत्साहन गरिरहेको अवस्था छैन। विराटनगरको जुन महानगरपालिकाले त्यहाँको पत्रकारहरूलाई सेवा सुविधादेखि हरेक कुराहरू दिइरहेको अवस्थामा पनि यहाँनिर अब समन्वयकारी भूमिका हामीले खेल्न सकिरहेको छौँ जस्तो हामीलाई लाग्दैन। स्थानीय तहहरूले जुन विज्ञापनहरू दिने पनि केन्द्र लेभलका पत्रपत्रिकालाई दिइरहेको अवस्था छ, त्यसप्रति पनि हामीले सङ्गठित भएर स्थानीय तहलाई झकझकाउन अति आवश्यक देखिन्छ। तसर्थ यो 26औं विश्व प्रेस स्वतन्त्र दिवसको कार्यक्रमको समन्वयकारी भूमिका निर्वाह गर्नुभएकोमा बेलबारीका सम्पूर्ण अग्रज पत्रकार दाइहरूलाई म हार्दिक आभार प्रकट गर्दै यो हामी अब यसरी फुटेर भन्दा पनि एकजुट भएर अगाडि बढ्न नसक्ने हो भने विराटनगरलाई गाली गर्दा हामीले केही पनि उपलब्धि प्राप्त गर्न सक्दैनौँ। तसर्थ अब हामी एकजुट भएर यो पूर्वी मोरङमा यो पार्टी त्यो पार्टी भन्दा पनि
पत्रकार हो भन्ने भावनाको विकास गर्न आवश्यक देखिन्छ र त्यसप्रति सबै लाग्नु पर्छ र हामी लागौँ भन्ने आह्वान पनि गर्न चाहँदै